र यति बेला स्थानीय तहको निर्वाचनको मतगणना जारी छ। विभिन्न स्थानबाट मतगणनाका परिणामहरू पछिल्लो समयमा आइरहेका छन् र यसै क्रममा राप्रपाका उम्मेद्वार रमेश नापितले एकीकृत समाजवादीका उम्मेद्वार लक्ष्मी प्रसाद श्रेष्ठलाई 704 मतान्तरले पराजय गर्दै काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकामा जित निकालेका छन् र राप्रपाले यो जिल्लामा जित दर्ता गरेको यो पहिलो पटक हो। हामी यो सँगै अहिलेको मत परिणाम र राप्रपाले अगाडि सारेका मुद्दाहरू र जुन किसिमको मत रुझान देखिएको छ यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपाका नेता राजाराम श्रेष्ठ। उहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पनि हुनुहुन्छ र पूर्व प्रवक्ता पनि हुनुहुन्छ पार्टीको। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। सबैभन्दा पहिले त बधाई छ, काठमाडौँमा पहिलो जित दर्ता गराउनु भएको छ शङ्खरापुर नगरपालिकामा। कसरी हेर्नु भएको छ यो जितलाई? बधाईको निमित्त सर्वप्रथम तपाईँलाई धन्यवाद छ। साँखुमा जुन प्रकारको विजय हासिल गर्यो राप्रपाले, झट्ट हेर्दाखेरि यो अस्वाभाविक परिणाम चाहिँ धेरैले लागेको होला, तर वास्तवमा अस्वाभाविक परिणाम होइन, परिणामै हो। स्वाभाविक के हो, तर के अस्वाभाविक त के हो भने धेरै ठाउँमा राप्रपाले जित्नु पर्थ्यो, थोरै ठाउँमा मात्र जित्यो, यो चाहिँ अस्वाभाविक हो। राप्रपाप्रतिको जनउत्साह, जनसमर्थन जुन प्रकारको यो पछिल्ला दिनहरूमा पनि बढ्दै गइराखेको थियो, त्यो अवस्थालाई विश्लेषण गरेर हेर्ने हो भने यो साँखुको शङ्खरापुर नगरपालिकामा मात्र मेरो उमेरले जित्नु भन्ने कुरा त वास्तवमा यो त अस्वाभाविक हो। स्वाभाविक त के हुन्थ्यो भने धेरै ठाउँमा जित्नु पर्थ्यो। जुन एजेन्डा लिएर राप्रपा मुलुकको राष्ट्रिय राजनीतिमा अगाडि बढेर गइराखेको हो, जुन प्रकारको जनताको समर्थन यो पार्टीप्रति हो, एउटा राष्ट्रिय राजनीतिमा फरक पहिचान, एउटा अलग पहिचान बोकेर हिँडिराखेको हो। मुलुकको राष्ट्रिय स्वार्थलाई नै सर्वोपरि स्वार्थ हो भनेर जुन ढङ्गबाट यो पार्टी अगाडि बढिराखेको हो, त्यस सन्दर्भमा विश्लेषण गरेर भन्यो हो भने काठमाडौँको 11वटा नगरपालिकामध्ये केवल एउटा मात्र नगरपालिकामा राप्रपाले जित्नु भनेको यो अस्वाभाविक हो। तर यहाँले भने आकर्षण थियो पार्टीप्रति भनेर भन्नुभयो नि, यस्तै दाबी त एमाले पनि गरिरहेको थियो। अब गठबन्धनको त दाबी हुने नै भयो, 5-5 दल एक ठाउँमा हुँदाखेरि हामीप्रति जनताको आकर्षण छ। हामीले अब विगतमा संसद विघटन गरेर जसरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यसका विरुद्ध लोकतन्त्र बचाउन, संविधान बचाउन भनेर उहाँहरूको पनि दाबी छँदै थियो, एमालेको पनि दाबी छँदै थियो, तपाईँहरूको पनि दाबी छँदैछ होइन, थियो नै। त्यो दाबी त फेरि आफ्नो आफ्नै हुन्छ नि। त्यो उहाँहरूको दाबीलाई म अन्यथा लिन्न। अब त्यो दाबी सत्य हो असत्य हो, त्यो दाबीमा कति दम छ भन्ने कुरा त अहिलेको काठमाडौँ महानगरपालिकाको रिजल्टले पनि देखाइरहेछ नि। मतगणनामा जुन प्रकारको परिणामहरू आइराखेको छ, त्यो दाबी उहाँहरूले गरेको झुट हो कि सत्य हो भन्ने कुरा त देखाइराखेको छ। केवल काठमाडौँमा मात्र होइन, देशका अधिकांश शिक्षित प्रबुद्ध वर्गहरू बस्ने ठाउँमा एउटा दललाई नै चुनौती दिने किसिमको, दललाई चाहिँ यसले एउटा पाठको रूपमा लिन सक्ने अवस्था सिर्जना होस् भनेर त्यो एउटा लज्जाबोध होस् दललाई भनेर धनगढीमा, जनकपुरमा पनि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ लिड गरिराखेको अवस्था छ। यही कुरा त तपाईँको पार्टीमा पनि त लागु हुन्छ नि। त्यो मेरो पार्टी, जुन पार्टीमा मेरो संलग्नता छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसले जे गर्यो सबै ठिक गर्यो भनेर भन्ने पक्षमा म छैन। यदि राप्रपाले सही काम सबै कुरो नबिराएर गरेर हिँडेको भए अहिले मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल हुने हैसियत भएको पार्टी यही नै हो। किन हो भने यसको एजेन्डा जनताको आकाङ्क्षा बमोजिमको हो, यसको एजेन्डा राष्ट्रले खोजे बमोजिमको समयको माग बमोजिम हो। त्यति हुँदै पनि हामीले केही विगतमा गल्ती गरेको कारणले गर्दाखेरि, सबै कुरो राम्रो गर्न नसकेको कारणले गर्दाखेरि 11वटा नगरपालिकामध्ये काठमाडौँ एउटा मात्र नगरपालिका जित्न जसलाई सफल भयौँ होइन। हामीले गरेको सबै राम्रा कामहरू मात्र भए, नराम्रा कामहरू भएनन्। हामीबाट गल्ती हुँदै नभइदिएको भए त 11वटा नगरपालिका भनेको राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र लगायतका यिनै होइन। यो तपाईँको पार्टीले यो तपाईँले भन्नुभएको यो हाम्रो वैचारिक आधार स्तम्भ यिनै हुन्। राज संस्थासहितको लोकतन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, मानवाधिकार र खुला बजार, खुला अर्थतन्त्र उसको हाम्रो वैचारिक आधार स्तम्भ हो। तर हाम्रो सर्वोपरि साध्य चाहिँ के हो भने
यो मुलुकलाई स्वाभिमान, मुलुकलाई स्वाधीन र मुलुकलाई सबल समृद्ध बनाउने चाहिँ सर्वोपरि साध्य हो। तर कतिपय मान्छेको मैले भन्नु खोजेको कुरा भने कतिपय मान्छेको बुझाइ राप्रपा केवल हिन्दू राष्ट्रले फर्काउने र राष्ट्र संस्थाले मात्र फर्काउने पार्टी हो भन्ने कुरा धेरैको बुझाइ छ। पटक पटक यस्तै प्रश्न सोधिन्छ कि राप्रपाको काम भनेको यति होइन। राप्रपा त यो वैचारिक आधार स्तम्भको धरातलमा मुलुकलाई स्वाधीन बनाउने, समृद्ध बनाउने र सबल बनाउने हो नि। तर सर्वोपरि स्वार्थ सर्वोपरि ध्येय नै त्यो चाहिँ होइन। त्यो एउटा वैचारिक आधार स्तम्भ हो। हामीले अरूभन्दा किन फरक छौँ भने हामी भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिराखेका छौँ। एउटा देशभक्तिपूर्ण राजनीति अगाडि बढ्नुपर्छ भनेर भनिराखेका छौँ। हामी आफू समाप्त हुन तयार छौँ, तर देशलाई समाप्त हुन दिनुहुन्न। हामी हार्न तयार छौँ, देशले हार्नुहुन्न भन्ने मान्यता बोकिरहेको। त्यसकारण पटक पटक राप्रपा हारेको छ। अब देश नहारोस् भन्ने पक्षमा अन्य राजनीतिक दलको चाहिँ के हो भने देश जतासुकै जाओस्, जनताले जतिसुकै दुःख पाउन्, हामी हार्नु हुँदैन, हाम्रो अस्तित्व हराउनु हुँदैन भन्ने त्यो ध्येयले हिँडिराखेको छ नि। यो फोहोरमा काङ्ग्रेस र कम्युनिस्ट मात्र बस्नु नहुने होइन नि, कोही पनि बस्नु हुँदैन फोहोरमा। सफा पानी पिउनु पाउनुपर्छ, सफा सुगर भएर हिँड्नुपर्छ, सफा ठाउँमा श्वास फेर्न पाउनुपर्छ भनेर त कोही काङ्ग्रेसलाई मात्र त्यो लागु हुने, कम्युनिस्टमा त लागु हुने त होइन नि। सबै नागरिकलाई सफा ठाउँमा बस्न पाउने, फोहोर नभएको ठाउँमा पाउनुपर्ने, सफा गरेर बस्न पाउने, स्वच्छ पानी पिउनुपर्छ, स्वस्थ भएर हिँड्नुपर्छ भने सबैलाई थाहा छ नि। तर भइराखेको छैन। धुवाँ धुलोमा सास फेर्नको निमित्त नेपाली जनता बाध्य भएर हिँडिराखेको थियो। एउटा एक गिलास स्वस्थ पानी पिउनुको निमित्त पनि वर्षौँ सङ्घर्ष गर्नुपर्ने अवस्था छ अहिले। हालाकि मेलम्ची काठमाडौँ उपत्यकामा भित्रिएको अवस्था छ। त्यो मेलम्चीलाई पनि 30 वर्ष कुर्नु पर्यो। त्यो पनि केही समय आएर बन्द भयो, 1 महिना नहुँदै अहिले फेरि केही दिनपछि फेरि मेलम्ची बन्द हुनसक्छ भन्ने कुरा आइरहेको छ। त्यस कारण यो विकास पनि एउटा जनतालाई देखाउनुको निमित्त मात्र, गर्नुको निमित्त मात्र हो, त्यो देखाउनुको निमित्त मात्र होइन कि साँच्चैकै एउटा बोध होस् भन्ने अभिप्रायले विकास भएको छैन। तर नेपाली जनताले अहिले खोजेको विकास तपाईँको आँखाले देख्न सक्ने, हातले छाम्न सक्ने, त्यो एउटा बोध गर्न सक्ने प्रकारको एउटा अनुभूत गर्न सक्ने किसिमको विकास त्यो नेपाली जनताले खोजिरहेको हो नि। त्यो यहाँहरूले उठाउँदै आउनुभएको वैचारिक मुद्दा मात्रै हाइलाइट गरियो भनेर यहाँले भन्नुभयो। जनजीविकासँग जोडिएका हाम्रा मुद्दाहरू चाहिँ ओझेलमा परे भनेर त भन्नुभयो। तर तपाईहरूले नै जस्ता पार्टीका नेताहरूले सम्बोधन गर्दा या कहीँ बोल्दा या अन्तर्वार्तै दिँदाखेरि पनि विशेष गरेर राजासहितको हिन्दू राष्ट्र, त्यसै गरी सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राष्ट्र संस्थासहितको लोकतन्त्र र यिनै मुद्दाहरूलाई बढी यहाँले प्राथमिकता दिनुभयो नि। जस्तो अहिले यहाँले उठाउँदै आउनुभएको, जस्तो अहिले जुन यहाँले कुरा गरिरहनु भएको छ खानेपानी लगायतका जनताको आम दैनिकीसँग चाहिँ जोडिएका प्रसङ्गहरू, त्यो त त्यति धेरै यहाँहरूले त उठाउनु भएको छैन। अनि आम जनताले कसरी बुझ्ने त त्यो कुरा चाहिँ होइन। अब त्यो मैले प्रमुख वैचारिक आधार स्तम्भको रूपमा यिनीहरू हुनु भनेको त्यसको निमित्त के चाह्यो भने देशमा शान्ति, सुशासन र स्थिरता हुनु पर्यो। यी सम्पूर्ण कामको निमित्त मुलुकमा भएको राष्ट्रको पहिचानलाई, राष्ट्रका धरोहरलाई, राष्ट्रको स्वाभिमानले जोगाउने पहिलो दायित्व, पहिलो कर्तव्य छ। तपाईँको स्वाभिमान हुन्न, जहाँ स्थायित्व हुन्न, जहाँ स्थिरता हुन्न, जहाँ इमान्दारिताको कदर हुँदैन, जहाँ सुशासन हुँदैन, यी सम्पूर्ण कल्पनाहरू कोरा कल्पना मात्र हुन्। त्यो स्थायित्व नभइकन, सुशासन नभइकन भने नि यो मेलम्चीको पानी 30 वर्ष लाग्छ काठमाडौँसम्म आइपुग्नुको निमित्त। त्यसको कारण के हो भने सुशासनको अभाव हो। त्यो मेलम्चीको पानी काठमाडौँमा ल्याउनुको निमित्त 30 वर्ष लाग्नुको कारणहरू मैले त्यहाँ त कमिसनको खेल हो, त्यहाँ भ्रष्टाचारको, त्यहाँ आर्थिक अनियमितताको विभिन्न खेल हो भन्ने कुरा त हामीले बुझ्यौँ, देख्यौँ नि। अब त्यो सरकार परिवर्तन भएपछि आयोजना प्रमुखहरू परिवर्तन गर्नुपर्ने, ठेकेदार परिवर्तन गर्नुपर्ने, ठेकेदारसँगको आर्थिक लेनदेनको कुरा नमिलेर फेरि त्यो अर्को ठेकेदारले खोजेर हिँड्नुपर्ने जुन प्रकारको त्यो कुप्रवृत्ति देखियो, त्यो जुन कुशासन भयो, त्यसको सबै समाप्त गर्नुको निमित्त त मुलुकमा स्थिरता हुनु पर्यो, स्थायित्व हुनु पर्यो, तब न यो कुराहरू सम्भव। यी कुराहरूबाट राप्रपा अलग हुन मिल्छ। अहिले पछिल्लो समयमा नभएर जस्तो 46 सालको परिवर्तन पश्चात पनि राप्रपा त धेरै पटक सरकारमा सहभागी पनि भएको छ, सरकारको नेतृत्व पनि गरेको छ। यो सन्दर्भ त
यहाँहरूको पार्टीमा पनि लागू हुन्छ नि त। यहाँहरूले पनि त देशमा हाँक्नु भएकै हो नि त। बिल्कुल लागू हुन्छ। त्यसकारण तपाईँले यस्तो प्रश्न गर्ने त्यो समय नै नहोस् भन्ने अभिप्रायले मैले के भने राप्रपाले जे गर्यो एकदमै ठिक गरेछ भनेर मैले भन्दै भनिनँ। राप्रपाले कयौँ पटक गल्ती गर्यो, त्यसको फलस्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टी जुन स्वरूपमा अहिले मुलुकमा देखा पर्नुपर्ने हो त्यो देखा परेन भने प्रारम्भमा हामीले के भन्यौँ भने यो एउटा मात्र पालिकामा जित्नु त्यो स्वाभाविक राप्रपाको निमित्त होइन भने हामीले पहिले भन्यौँ नि। सन्तुष्ट चाहिँ हुनुहुन्न होइन यसमा? होइन, अब सन्तोष त लिनुपर्छ होइन। असन्तुष्ट भएर पनि के गर्ने? अब विद्रोह गरेर हिँड्ने कुरा पनि जनताको निर्णयलाई त शिरोधारी गर्नै पर्छ। हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरूले जनताको जे निर्णय आउँछ, राम्रा नराम्रा जे निर्णय आउँछ त्यसलाई त शिरोधारी गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। अनि न तब न हामी प्रजातन्त्रवादी भनेर भन्छौँ। अब यो जनताको मत नबुझ्ने, लोक एकातिर तन्त्र अर्कातिर राखेर हिँड्ने अनि त्यसपछि लोकतन्त्रको ठुल्ठुलो जिङ हाँगेर हिँडेर त हुँदैन नि। यसपटक यहाँहरूको अपेक्षा चाहिँ कहाँ थियो भनिदिनुहोस् त? जस्तो धेरै ठाउँमा हो, उपत्यका केही उदाहरण कहाँ अपेक्षा गर्नुभएको थियो यहाँ चाहिँ राप्रपाको जित हुन्छ? अब म टक्रक्कै यहाँ चाहिँ राप्रपाको जितको अपेक्षा छ भनेर म भन्दिनँ। म यहाँ सबै कुरा सत्य कुरा म भन्न नसकौँला, तर झुठो कुरा चाहिँ म बोल्दिनँ। जे कुरा यहाँ बोल्छु मैले सत्य कुरा मात्र यहाँ बोल्नुपर्छ, बरु सबै सत्य कुरा बोल्न मलाई बाध्य नबनाउनुहोस्। तर झुट कुरा चाहिँ तर झुट चाहिँ म बोल्दिनँ। त्यसकारण यहाँ चाहिँ हाम्रो जित्ने हाम्रो अपेक्षा थियो भनेर त्यसरी क्याटेगोरिकल्ली भन्ने कुरा चाहिँ होइन। धेरै ठाउँ जस्तो अहिले पनि लिड गरेर राखेको ठाउँ, अहिले हामी यो कुरा गर्नुजेलसम्म त्यो रिजल्ट फाइनल नभइसकेको भए हेटौँडा भयो। कपिल वस्तुमा पनि अहिले लिड गरेर राखेकै छ। अब काठमाडौँ महानगरपालिकामा पनि हामीले जित्नुपर्ने थियो। हाम्रो केही कमी कमजोरीले महानगरमा पनि थियो यहाँको हो, हाम्रो केही कमी कमजोरीले गर्दाखेरि हामीमा जुन प्रकारको लहर आउनुपर्ने हो, राप्रपामा आउनुपर्ने हो, त्यो लहर हाम्रो केही गलत कामले गर्दाखेरि त्यो बालिनपट्टि गयो। नत्र राप्रपा भनेको एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित हुनुको निमित्त गठन भएको एउटा राष्ट्रिय शक्ति हो यो। तर हाम्रो रूपमा त वैकल्पिक भन्दा पनि परम्परागत शक्तिको रूपमा लिइन्छ नि राप्रपालाई त। चाहे त्यो तपाईँ त्यो परम्पराको कुरा आधुनिकताको जेसै गर्नुहोस्, अहिले तपाईँ त्यो त्यस्तैपट्टि हामी जाने हो भने अहिलेको सम्पूर्ण समस्याको समाधान गर्नुको निमित्त परम्परागत शक्ति र अहिले आधुनिक शक्तिको बिचमा समागम खोजेर हिँड्ने हो। परम्पराको शक्तिलाई अलग राखेर वा आधुनिक शक्तिलाई अलग राखेर मुलुकको समस्या समाधान गर्छु भनेर सम्भव छैन। त हामी परम्परागत शक्तिलाई पनि सँगै लिएर हिँड्नुपर्ने मान्यता बोक्ने पार्टी हामी हौँ। अब निर्वाचन अघि पनि बालेनको पक्षमा त फेरि अलिकति लहर त देखिएकै हो नि, चर्चा त भएकै हो, तर राप्रपाको त त्यस्तो लहर देखिएको थिएन, त्यस्तो चर्चा थिएन। तपाईँ यो बालेनको नाम मैले सुनेको धेरै समय भएको छैन। कसले चिन्थ्यो र बालेनलाई? कसले जानेको थियो र? त्यो बालेनको शक्तिको पछाडि कुनै सङ्घ संस्था दल आदि इत्यादि त छँदै नै थिएन नि। यो के हो भने दलको अराजकता, दलको अधिनायकवाद सोच, दलको सर्वसत्तावादी सोचको कारणले गर्दाखेरि बालेन भयो नि। न त बालेनले चाहिँ तपाईँको काठमाडौँ महानगरको निमित्त वा काठमाडौँको समाजको निमित्त त के राम्रा कामहरू त अहिलेसम्म गरिसकेका छैन नि। त्यस कारण एउटा विकल्प खोज्दै हिँडेर बालेन कहाँ त्यहाँ पुग्यो। यो त्यो दलको दासत्वको मानसिकताबाट मुक्त हुनुपर्छ, सधैँ यी दलहरूको अधिनायकत्वमा हिँड्नु हुँदैन भन्ने कुरा एक प्रकारको त विद्रोह हो नि। एक प्रकारको अब दलले शिक्षा लिनुपर्छ, पाठ सिक्नुपर्छ। दलले पनि यति हुँदाखेरि पनि एउटा लज्जाबोध त्यो गर्नुपर्छ भन्ने कुरा त्यो देखाउनुको निमित्त त्यो मत कहाँ हाल्ने त भन्दाखेरि हामीले साँच्चीकै एउटा विकल्पको रूपमा तपाईँले भने चाहिँ प्रस्तुत हुन हामी सकेनौँ। त्यो नसक्दाखेरि विकल्प त खोज्छ। हेर्नुहोस्, तपाईँ मान्छे पहाडबाट ढुङ्गा तल छोडिदियो भनेदेखि ऊ कहाँ पुगेर रोकिन्छ भन्ने कुरा ठेगानी हुँदैन। त्यो पहाडबाट गुडेको ढुङ्गालाई तपाईँले बिचमा कसैले रोक्न खोज्यो भने त्यो जान जोखिममा पर्छ, त्यो रोक्ने कुरा पनि भएन। अब त्यो गएर लड्दै पढ्दै गएर त्यो जनमत बालेन कहाँसम्म पुग्यो। हामीले त्यो राम्रो वैकल्पिक शक्तिको रूपमा साँच्चै नै हामीले काम गर्न सकेको भए एउटा काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा त हामी हौँ नि। एउटा फरक पहिचान, फरक सोच, नयाँ विचार लिएर हिँडिरहेको छ भने यो अहिलेको जुन संविधान हो त्यो संविधानको त आलोचनात्मक समर्थन गर्ने पार्टी हामी मात्र हौँ।
यो संविधानको पूर्ण समर्थन हामीले गरिराखेका छैनौँ। यो संविधान परिवर्तन गर्नुपर्छ, यो संविधान नै मुलुकको समस्याको जड हो भनेर हामीले भनिराखेका छौँ। त्यसको निमित्त जनमत पनि तयार गर्दै जाने, जनताको माझमा निरन्तर जाने, जनसङ्घर्षमा जाने, जनता आन्दोलनमा जनताको लाई आन्दोलित बनाएर यो परिवर्तन गर्नुपर्छ। मुलुकलाई साँच्चै एउटा समृद्धिको दिशातर्फ उन्मुख बनाएर लिएर जानुपर्छ। जुन प्रकारको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानमाथि आँच आउने काम विगतका दिनहरूमा तीव्र गतिबाट भइराखेको छ, त्यसलाई रोक्न सक्ने नियन्त्रणको निमित्त त जानुपर्छ भन्ने पार्टी त वास्तवमा राप्रपा मात्र हो नि। हामीले आफ्नो विचारलाई, आफ्नो सामानलाई जनताको माझमा राम्रोसँग विज्ञापन गर्न सकेन। त्यो विज्ञापन गर्ने दिन आउला। तर राजनीतिक दलहरूलाई आत्मबोध चाहिँ चुनावमा हारेपछि अथवा अपेक्षाकृत परिणाम नआइसकेपछि मात्रै हुँदै आएको छ होइन। प्रायःजसो राजनीतिक दलले अहिले यहाँले जसरी स्वीकारोक्ति गर्नुभएको छ, प्रायःजसो राजनीतिक दलले चुनावमा परिणाम आइसकेपछि र हारिसकेपछि अथवा आफूले अपेक्षा गरे अनुसारको परिणाम नआइसकेपछि कमजोरी भयो भनेर भन्दै आएका छन्। फेरि अन्य अवधिमा फेरि त्यस्तो देखिँदैन क्या गतिविधि। तपाईँले भन्नुभएको कुरामा विमति राख्ने कुनै ठाउँ छैन, म 100% सहमत छु। त्यही त भनेको सत्तामा हुँदा नहुँदा समस्यालाई एउटै दृष्टिकोणले हेर्नु पर्यो। तपाईँ सत्तामा हुँदा, तपाईँमा शक्ति हुँदा समस्यालाई समस्यै नदेखिने, तपाईँ सत्ताबाट बाहिर गएपछि अनि समस्या मात्र देख्ने जुन प्रकारको मनोरोग छ नि, त्यसबाट मुक्त हुनु पर्यो। तपाईँको कुरामा मेरो विमति राख्दिनँ। यो हामी कहाँ त्यो कुरा सबैभन्दा ठुलो समस्या त्यही छ। भनाइ र गराइमा एकरूपता भएन भने समस्या उत्पन्न हुन्छ। यो मन्तव्य र गन्तव्य एउटै भएन भने त्यहाँ समस्या आउँछ। त्यस कारण भनाइ र गराइमा एकरूपता भयो, जे समस्या हो त्यसलाई यो समस्या नै हो भनेर सत्तामा हुँदाखेरि पनि सत्तामा नहुँदाखेरि पनि भन्न सक्यो भने त्यसले समाधान निस्किन्छ। समस्या सँगसँगै, हरेक समस्या सँगसँगै समाधान पनि सँगसँगै लिएर आएको हुन्छ। तर हामी कहाँ चाहिँ अब समाधान दिने नदिने, खालि समस्या देखाउने, अर्कालाई आलोचना गरेर आफू ठुलो मान्छे बन्ने जुन प्रकारको राजनीतिमा त्यो प्रवृत्ति हाबी भएर गइराखेको छ, यही हो सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो रोगै यही हो। त्यो रोगको निदान हामीले खोज्नुपर्छ। भनाइ र गराइमा एउटा मन्तव्य र गन्तव्य एउटै भयो, त्यसमा एकरूपता भयो भने समस्यै छैन। यो देशको बालन एकजना उम्मेदवारले अथवा व्यक्ति नभनौँ, बालनलाई एक किसिमको लहर भनौँ, जस्तो कतिपय ठाउँमा उम्मेदवारी नभएको ठाउँमा पनि मतपत्रमा लौरो छ भने त्यहाँ भोट हालेको पाइएको छ भनेपछि एक किसिमको लहर होइन, स्वतन्त्र व्यक्ति छान्ने अथवा राजनीतिक दलहरूप्रतिको वितृष्णा भनेपछि यो लहरले राजनीतिक दल र नेताहरूको दिमागमा घन्टी चाहिँ बजाएकै हो अहिले होइन। त्यो अझ पनि बजेन, अझ पनि चेत खोलेन भनेदेखि दल त बढारिन्छ। खोज्नु भन्नुपर्छ। त्यस कारण एउटा लज्जाबोध पनि गर्नुपर्छ राजनीतिक दलले। तर फेरि व्यक्ति विकल्प पनि त होइन नि त, हुन त होइन। राजनीतिक संयन्त्र सङ्गठन हामीले अपनाएको प्रणाली विकल्प त होइन नि। म तपाईँलाई विनम्रतापूर्वक के उदाहरण दिन चाहन्छु भने अहिलेको तत्कालको आजकै कुरा पनि बालिन कुनै संस्था पनि होइन, बालिन कुनै विचार पनि होइन। वास्तवमा उसले एउटा जुन नेपाली जनताले काठमाडौँको नागरिकहरूलाई उसले एउटा बाटो जुन देखाए नि, त्यो एउटा संस्था नभइकन पनि उसको पछाडि लागे नि मान्छेहरू। अब त्यो अर्को मत अन्यथा रूपमा नलिनुहोस्। यो कतिपयले यो डाक्टर गोविन्द केसीको सङ्घर्षलाई जायज नाजायज भन्नेहरू पनि छ। तर गोविन्द केसीले पटक पटक देशलाई हल्लाइदिएको छ नि, सरकारले हल्लाइदिएको छ नि। गोविन्द केसी त कुनै संस्था त होइन नि, कुनै राजनीतिक दल पनि होइन, कुनै संस्था पनि होइन। तर उसको जुन विचार छ, त्यो विचारको पछाडि त जनता हिँड्दैन। विचारको पछाडि तागत शक्ति हुन्छ, बल हुन्छ भन्ने कुरा त गोविन्द केसी नै पटक पटक प्रमाणित गर्दैन। अहिले यो बालिनले पनि त्यही देखाइदिएको छ नि। बालिनको न कुनै पछाडि कुनै संस्था छ, न कुनै राजनीतिक सङ्गठन छ, न कुनै सामाजिक राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठन छ। तर उसले एउटा विचार चाहिँ प्रवाह गर्न सक्यो। बालिन जस्ता स्वतन्त्र उम्मेदवारहरू देशका विभिन्न स्थानमा, कहीँ अग्रस्थानमा, कहीँ विजयको नजिक अथवा कहीँ चाहिँ दरो टक्कर दिइरहेको जुन अवस्था छ नि स्वतन्त्र उम्मेदवार, अब यसले जस्तो राप्रपा जस्तो परम्परागत शक्तिलाई आफ्नो मूलभूत सिद्धान्त पनि परिवर्तन गरेर जानुपर्छ भन्ने सङ्केत गर्दैन। अब यहाँहरू जुन परम्परागत एउटा विचार र सिद्धान्तमा हिँडिरहनु भएको छ, जस्तो राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र होइन, सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र, यो त परम्परागत विचार हो नि। अब अहिले यसरी यो नयाँ युवाहरूलाई जसरी अहिले मत चाहिँ त्यतातिरतर्फ खन्निरहेको छ नि,
यो सङ्केत होइन अब ती विचारहरू त्यागेर एउटा नयाँ ढङ्गले अगाडि बढ्दाखेरि हुँदैन? यो चाहिँ ठ्याक्क उल्टो कुरो हो। उल्टो कुरा के भने अब सचिन चाहिँ कहिले जनताले सचेत गराएको छ भने हिजो हामी ठुला दलका ठुला नेता हौँ भन्नेलाई पो सचिनलाई गरिराखेको छ। तपाईँ काठमाडौँको महानगरको कुरा गरौँ न, देशको सङ्घीय राजधानी, यहाँ एकदम सचेत नागरिकहरू, प्रबुद्ध नागरिक, शिक्षित नागरिकहरू बस्ने ठाउँ। त्यो ठाउँको मान्छेहरूले चाहिँ एक प्रकारको त के हो भने जो आए पनि त्यस्तै नै हो, पैसा नखाइकन कामै हुँदैन भन्ने सोच राख्यो। किन भोट खसाल्न जाने भन्ने कुरो 48% निर्वाचन आयोगको तथ्याङ्क अनुसार 48% मान्छे अनुपस्थित भए निर्वाचनमा। त्यो एउटा ठुलो एउटा चुनौती हो ठुला राजनीतिक दलहरूका निमित्त कि उनीहरूलाई सचिनुको निमित्त, उनीहरूलाई त्यो लज्जा बोध गर्नुको निमित्त एउटा सचेत गराएको भयो ठुलो उसलाई। अनि जो गए अब त ठुला राजनीतिक दलको पक्षमा त जन्म देखेन नि। त्यसको अर्थ के हो भने तिमीहरूले लिएको नीति विचार सिद्धान्त त्यो एजेन्डा गलत हो है, परिवर्तन गर भने ठुला दललाई पो भनेको छ त। राप्रपाले कहिल्यै नजितेको काठमाडौँमा यो संविधान लागू भइसकेपछि पहिलो पटक राप्रपाले जितिराखेको छ भनेको मतलब चाहिँ के हो भने तिमीहरू जुन बाटोमा हिँडिराखेको त्यो बाटो ठिक छ, त्यो मार्गलाई अझ प्रशस्त गर। तर 74 सालमा जितेको स्थान गुमाउनु पनि त हुँदैछ नि, पछाडि पनि त छ। जस्तो नेपालगञ्जको सन्दर्भमा कुरा गर्दाखेरि त्यो नेपालगञ्जको त क्षतिपूर्ति शङ्करापुरले गरिसकेको छ, सम्भवतः हेटौँडाले गर्दैछ, कपिल वस्तुले गर्दैछ, अरू ठाउँहरूमा पनि गर्दैछ। त्यो अब हामी राप्रपाले त 74मा जति त हामी सुतेरै बसे पनि केही नगरे पनि गुमाउनु पर्ने अवस्था नै होइन। त्यो त 74 भन्दा त बढोत्तरी हुने स्वाभाविक हो, भइ नै सक्यो। अब त्यसमा लामो छलफल र बहस गरिराख्नु पर्ने यतिले मात्र राप्रपाले चित्त बुझाउनु पर्ने होइन थिएन भन्ने कुरा मात्र हो। ल त्यसो भए एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, यहाँले भन्दै हुनुहुन्छ कि यसपटक राप्रपाले राम्रो उपस्थिति जनाउनु पर्ने या राम्रो परिणाम ल्याउनु पर्ने अवस्था थियो, आएन भन्नुभयो। यदि जनताले, आम जनताले या स्थानीय तहका मतदाताहरूले त्यो कुरा मन पराएको भए त अनुमोदन गरिहाल्थ्यो होला। त्यसो भए के कारणले चाहिँ अनुमोदन हुन सकेन? अब एक त यो राप्रपाको एकता महाधिवेशन भएर नयाँ नेतृत्व आएको पनि धेरै समय भइसकेको होइन। यो 2-4 महिना कोही हो त तयारीको समय पनि हामीले अपुग भयो। पुस्तान्तरण भएको एउटा नयाँ नेतृत्व, युवा पुस्तामा नयाँ नेतृत्व गएको अवस्था चाहिँ त्यो जुन प्रकारको परिपक्वता देखाएर त्यसको तयारी गर्नुपर्ने हो, त्यो तयारी गर्नको निमित्त हामीलाई पर्याप्त समय नभएको पनि हो। त्यो समय हुँदाहुँदै पनि जुन प्रकारको त्यो पार्टीभित्र इन्टरनल म्यानेजमेन्ट बनाएर लिएर जानुपर्ने त्यसमा पनि हामीले केही हदसम्म चुकेकै हो। अनि यो उम्मेदवारको चयनमा जुन प्रकारको अलिकति पारदर्शिता हुनुपर्ने, जुन त्यो एउटा संस्थागत ढङ्गबाट अगाडि बढ्नुपर्ने, पार्टीको उम्मेदवार चयन गर्दाखेरि लोकप्रियता, योग्यता, क्षमता कोलाई पनि एउटा आधार बनाउनु पर्ने, त्यसमा पनि केही त्रुटि भएका छन्। यी सब त्रुटिको कारणले गर्दाखेरि यो अपेक्षा गरेको अनुसारको र जनताले खोजे चाहे अनुसारको परिणाम अहिले हामीले हासिल गर्न सकेनौँ। अब यो जुन प्रकारको परिणाम आयो यसबाट राप्रपाले पनि पाठ चाहिँ सिक्नुपर्छ। किन हामी जे गऱ्यौँ ठिक गऱ्यौँ भन्ने पक्षमा छँदै छैन, धेरै गल्ती भएको छ। एउटा मात्र कुरा के हो भने राप्रपाले पटक पटक गल्ती गर्दा गर्दै पनि पार्टीले बिक्ने काम, पार्टी चुक्ने काम, पार्टी विदेशीको सामुन्ने झुक्ने काम चाहिँ यसले पार्टीले गरेन। त्यसकारण आशा हामीलाई के छ भने यो नझुक्ने, नबिक्ने, नचुक्ने पार्टी भएको कारणले गर्दाखेरि गल्ती कोही होस्, गल्तीलाई जनताले क्षमा दिन्छ। हेर्नुहोस्, तपाईँले काम गर्दै जाँदा गल्ती भयो भने जनताले क्षमा दिन्छ। तर तपाईँ बिक्नुभयो, तपाईँ चुक्नुभयो, तपाईँ विदेशीको सामुन्ने झुक्नुभयो भने जनताले त माफी दिने पक्षमा छैन। त्यो नेपाली जनता त्यो स्वाभिमान राखेर एउटा पुर्खाको गौरवमय इतिहासलाई काम गरेर बस्ने त्यो जाति हो नेपाली जाति। त्यसकारण राप्रपा भविष्यमा ठुलो पार्टी हुनसक्छ भन्ने ठुलो आधारै हो। हामीले गल्ती गऱ्यौँ तर बिकेनौँ, हामी चुकेनौँ। पछिल्लो समयमा जसरी राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वमा उदाउनु भयो नि, एउटा युवा उम्मेदवार, एउटा युवा नेता, जुझारु नेता चाहिँ एउटा कुनै राजनीतिक दलमा आउनु चाहिँ एकदमै राम्रो हो है भनेर आम रूपमा प्रशंसा पनि भएकै हो।
राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वमा आउँदा अब यो लहर चाहिँ अन्य राजनीतिक पार्टीमा पनि जान्छ भन्ने किसिमका विश्लेषण पनि भए। कतै यही कुराले यो चाहिँ राप्रपाकै पक्षमा लहर आयो है भन्ने कुरा भ्रम त भएन यहाँहरूलाई? राप्रपा पक्षमा यो नेतृत्व परिवर्तन भइसकेपछि लहर नआएको पनि होइन, लहर त आएकै हो नि। जता जहाँसुकै पार्टीको अध्यक्ष जाँदाखेरि जनताको प्रवेशको लहर त व्यापक रूपमा भएकै हो नि। त्यो युवा नेता चाहिँ अग्रपङ्क्तिमा या नेतृत्वमा आउनुप्रतिको अनुमोदन थियो होला नि आम मानिसहरूको। हो त्यो तर त्यसको अर्थ पार्टीकै लहर आयो एउटा कोणबाट विश्लेषण गर्ने हो भने यहाँले भने चाहिँ ठिक हो। एउटा पुस्तान्तरण हुनुपर्ने, एउटा नयाँ नेतृत्वमा आउनुपर्ने थियो, आयो। त जुन अरू पार्टीले गर्न सकेन। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भएको सँगसँगै केही दिन अगाडि केही दिन पछाडि ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र सबैको महाधिवेशन भएको हो। त्यो महाधिवेशनमा पुरानै पुस्ताहरू दोहोरेर आए। यसमा एउटा फड्को त मारेकै हो नि, एउटा पुस्ता हस्तान्तरण भएकै हो नि। आउँदाखेरि एक प्रकारको उत्साह उमङ्ग जोस जाँगर चलेकै हो। किन यो राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको राष्ट्रिय राजनीतिमा जुन फरक ढङ्ग पहिचान बोकेर हिँडेर आइराखेको छ, त्यो पार्टीको सङ्गठन दरिलो होस्, यसले मुलुकको शासन पद्धतिमा एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने शक्तिको रूपमा स्थापित होस् भन्ने यो देशलाई माया गर्ने सबै राष्ट्रवादी स्वाभिमान नागरिकहरूमा वास्तवमा थियो। एक प्रकार त्यो लहर पनि आएको हो। अब के हो भने लहर आयो, सबै आयो। एउटा बिरामी मान्छेलाई भेट्न धेरै मान्छे गए, हुल्का हुलै मान्छे गए। त्यो मान्छे हुल्का हुल गएको कारणले गर्दाखेरि बिरामीको स्वास्थ्य चाँडै निको हुनुपर्छ भन्ने छैन। त्यो बिरामीको स्वास्थ्यलाई चाँडै निको बनाउनुको निमित्त कुशल चिकित्सक र ठिक ढङ्गको उपचार पद्धति हुनुपर्ने। अब त्यो उपचार पद्धति ठिक ढङ्गको नभएर त्यो हुल जुन प्रकारको बिरामीको सुस्वास्थ्यको कामना गर्नको निमित्त आए, त्यो पद्धति उपचार पद्धति ठिक भएन भने बिरामीको त्यो रोग निको पार्न समय लाग्न सक्छ। हामी अब अन्त्यमा छौँ। अन्त्यमा जस्तो अब यहाँले मेयरका रूपमा पनि काठमाडौँ चलाइसक्नु भएको छ, यो अनुभव पनि छ यहाँसँग। उपमेयरकै अनुभव पनि छ। केशव स्थापित मेयर हुँदाखेरि उपमेयर हुनुहुन्थ्यो, पछि यहाँ फेरि मेयर बन्नुभयो होइन? अब यो बताइदिनुहोस् न, अहिले जसरी अब बालेन शाहको पक्षमा लहर देखिएको छ नि, अब त्यसले उनी जित नजिक पुगे या उनको जित भयो भने काठमाडौँ महानगरपालिका हाँक्न सक्छन् यहाँको अनुभवको आधारमा? कसरी हाँक्नुपर्छ? सबैभन्दा ठुलो कुरा के हो भने पहिला त्यो नेतृत्वमा पुग्ने मान्छेको त्यो भिजन हुनु पर्यो, म यसरी लिएर जान्छु भन्ने कुरा। अर्को कुरा त्यो एउटा विल पावर, दृढ इच्छा शक्ति भयो भने कुनै पनि काम असम्भव छैन। पहिला त तपाईँ इमान्दार बनाउनुको निमित्त म इमान्दार हुनु पर्यो नेतृत्वमा बस्ने मान्छे। मैले इमान जमान गुमाइनँ भने, मेरो त दृढ इच्छा शक्तिमा कुनै डगमगाहट आएन भने र मैले एउटा क्लियर भिजनका साथ जान सक्यो भने सफल हुन्छ। सफल नहुने त कुरा नै छैन। अब हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो निर्वाचन सम्पन्न भयो, विगतको तुलनामा यो निर्वाचन शान्तिपूर्ण ढङ्गमा भएको देखियो। त्यस्तो तडक भडक उत्ताउलोपन आदि इत्यादि पनि देखेन। हालाकि भित्रभित्र पैसाको चलखेल त कति भएको छ। अब त्यो देखा प्रमाण भन्यो भने त्यो प्रमाण देखा भने चाहिँ मलाई नभन्नुहोस्, नसोध्नुहोस्, भएको छ, सबैले अनुभव गरेको त्यो विषय हो। तर तुलनात्मक रूपमा त्यो चाहिँ फेरि हरेक राजनीतिक दलका नेताले भनेका छन्। तुलनात्मक रूपमा छन् त, मैले यति करोड खर्च गरेँ भने हाकी बोलेकै छ नि होइन। अब अर्को चाहिँ नराम्रो कुरा चाहिँ के हो भने मेरो मान्छेले जितेन भने बजेट रोक्छु, मेरो मान्छेले जितेन भने अनिष्ट हुन्छ भन्ने एक यस्ता प्रकारका अवाञ्छित कुराहरू चाहिँ भयो। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भने निर्वाचन जेन सम्पन्न भयो, अब त्यसबाट ल्याउने गणितीय परिणामभन्दा यसले ल्याउने व्यावहारिक परिणाम, यसले ल्याउने आर्थिक परिणाम मा चाहिँ अलिकति हामी सचेत र सजग चाहिँ हुनुपर्छ। सायद तपाईँको प्रश्न पनि त्यही केन्द्रित होला। अब बालिनले चलाउन सक्छ कि सक्दैन, बालिन जित्ने कि नजित्ने भन्ने कुरो पनि अझ त गर्वमै छ। अब अहिले केवल हामी यो कुरा गरिरहँदाखेरि अहिले मत गन्ती केवल 20% भएको होला, त्योभन्दा बढ्ता भएको छैन। 80% गन्ती गर्ने नै बाँकी छ। त्यस कारण यो बालिनले नै जित्छ भन्नेतर्फ केन्द्र नहो। बालिनले जित्यो भने पनि बालिन प्रवृत्तिका मान्छेहरू साँच्चैकै इमान जमानका साथ मुलुकको सेवामा लाग्ने, नागरिकको सेवामा लाग्ने हो भने त्यो सम्भव छ, हुन्छ। हस्, यहाँलाई धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हामी यति बेला प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका थियौँ राप्रपाका नेता राजाराम श्रेष्ठसँग। उहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पनि हुनुहुन्छ र पार्टीका पूर्व प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग राप्रपाको पक्षमा आएको परिणाम अथवा विगतमा भएका कमी कमजोरी र आगामी दिन कसरी अगाडि बढ्छ र अहिले पछिल्लो अवस्थामा देखिएको मत रुझानको यो ट्रेन्डले के सङ्केत गर्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।